पहिलं श्रृंखला बुलबुल कम्युनिकेशन प्रस्तुत गर्दछ खेमराज ओझाको उपन्यास अपराजित। ऑडियो बुक बाब मुगलानमा हुनुहुन्थ्यो। म सानो छँदै बाब मुगलान जानुभएको रे। घरमा आमा र म मात्रै थियौँ। मुगलानबाट बाली पठाउनु भएको रकमले हाम्रो घर धान्न ठिक्क मात्र हुन्थ्यो। त्यसैले आमा खेतबारीमा काम गर्ने र कहिलेकाहीँ मेलापात पनि गर्नुहुन्थ्यो। आमाले मलाई पढ्नका लागि छुट दिनुभएको थियो, तर म आमाको दुःख देख्न सक्दिनँ थिएँ। त्यसैले म आमालाई घरको काममा सघाउँथेँ। आमालाई सघाउन पाउँदा मलाई मनमा शान्ति मिले जस्तो अनुभूति हुन्थ्यो। आमाको मलाई असाध्यै माया लागेर आउँथ्यो। मेरो पढाइ ठिकै थियो। विद्यालयमा पढाएका कुरामा भन्दा मलाई घरको चिन्ता र बाको चिन्ताले मेरो ध्यान खिचेको हुन्थ्यो। त्यसरी मैले राम्रोसँग पढ्न पाएको थिइनँ। मेरो पढाइ गतिलो थिएन भन्दा पनि हुन्छ। तर पनि आमाले मलाई स्कुल पठाइरहनु भयो। गाउँका धेरैले 12 कक्षा पास गरेका थिए र तिनीहरूमध्ये कतिपय सहरमा गएर पढ्दै थिए। भर्खर पास भएकाहरू सहर जाने तयारीमा थिए। मैले पनि भर्खरै 12 कक्षा पास गरेको थिएँ। सहर गएर पढ्न सक्ने मेरो हैसियत थिएन। हुन त गाउँमा धेरै साथीभाइहरू सहरको सपना देख्दै थिए, तर म आमालाई एक्लै छाडेर जान चाहन्न थिएँ। आमाको सपना ठुलो थियो। हुन त हरेक आमाबाको सन्तानका लागि ठुलै सपना हुन्छन्। उनीहरू आफ्ना सन्तानले सफलता चुमोस् भन्ने सोच्छन्। एक दिन आमाले लामै छुस्केरा तान्दै भन्नुभयो, गाउँभरिका तेरा साथीहरू कोही सदरमुकाम गएका छन्, कोही राजधानी गएका छन्, त भने। म चुपचाप सुनिरहेँ, केही बोलिनँ। आमाले म गाउँमै बसेर आफ्नो भविष्य बिगार्ने भयो भनेर चिन्ता व्यक्त गर्नुभयो। अर्को दिन साँझको बेला कोदाको रोटी खाँदै गर्दा आमाले रुँदै राजधानी गएर पढ्न मलाई सम्झाउनु भयो। आमाका दुब्लाएका र चाउरी परेका ती आँखामा आँसुका थोपा पटक्कै सुहाएका थिएनन्। मैले आमालाई सम्झाउन धेरै प्रयास गरेँ, तर आमा एकोहोरो घुक्क घुक्क गर्दै रहनुभयो। आफ्नो अकर्मण्यताप्रति आमालाई रुन आएको थियो सायद। आमाका वृद्ध जोर नयनबाट सेती एकोहोरो उर्लिरह्यो। मैले आमालाई सम्हाल्न सकिनँ। हामी आमा छोरा कुरा गरिरहेका थियौँ। त्यसै बेला बाको फोन आयो। बाले मुगलानबाट पोहोर साल सानो मोबाइल तल्ला गरी काकाको हातबाट पठाइदिनु भएको थियो। मोबाइल पनि बल्ल तल्ल चार्ज हुने अवस्थाको थियो। टुई टुई गर्दै एकोरो बजेको मोबाइलको आवाजले आमासँगै मेरा पनि आँखा त्यही मोबाइलमा पर्न गयो। बाला मैले भर्खरै आमासँग भएको सबै कुरा बताएँ। मुगलानमा बाको अवस्था झन् दयनीय रहेछ। बा आफ्नै पीडामा डुब्नु भएको रहेछ। मुगलानमा बाको पीडा र यहाँ हाम्रो पीडा उस्तै उस्तै थियो। बालाई साउले कामबाट निकालिदिएछ। काम नपाएर बा भोक भोकै कामको खोजीमा भौतारिँदै हुनुहुन्थ्यो। हुन त कुन आमा बाबुको मन छोरा असल भएर बाँचेको हेर्न मन हुँदैन र बाले छोराको उच्च शिक्षाको लागि आफू नेपाल फर्कन चाहेको, तर फर्कन गाडी भाडा समेत नभएर नपाएको तितो यथार्थ सुनाउनु हुँदा हाम्रो मनमुटु कम्ती बिजिएन। परदेशमा बा काम नपाएर भोक भोकै सहरको गल्ली गल्लीमा भौतारिरहेको सुन्दै
खाँदै गरेको रोटी मुखमा हाल्न नसकेर म बाहिर आएर रोएको थिएँ। आमा आफै पनि रुँदै हुनुहुन्थ्यो। आफू रोएको देख्दा सहन नसकेर छोरा बाहिर निस्केको भन्ने परेछ आमालाई। तर म आमा र बाको पीडा सहन नसकेर एक्लै रुनका लागि बाहिर निस्केको थिएँ। बा आमाले मलाई ऋण गरेरै भए पनि सहरमा बसेर पढ्न पठाउने भनेर सल्लाह गर्नुभयो। आमा बाको मन हो, छोराको भविष्यको लागि आफ्नो जिन्दगी पनि दाउमा राख्न पछि पर्दैनन्। आखिर त्यही नै भयो। भएको यही एउटा घर र केही मुरी मकै फल्ने बारी बन्दकी राखेर मलाई पढाउने निर्णय गरेरै छाड्नुभयो। यो कुरा मलाई निको लागेको चाहिँ थिएन, किनकि भएको पुर्खौली सम्पत्ति बन्दकी राख्नु मलाई पटक्कै ठिक लागेको थिएन। मलाई यसरी पढ्न जान मन थिएन, तर बा आमाको कुरा काट्न सक्ने मेरो हैसियत पनि थिएन त्यति बेला। पढ्नका लागि सहर जाने निर्णय मैले सहर्च स्वीकार्नु पर्यो। मेरो यो निर्णयले आमा बा खुसी हुनुभयो। आमा ऋण पाइन्छ कि भनेर गाउँमा साउको दैलो चार्न थाल्नुभयो। हाम्रो गरिबी र दयनीय अवस्था देखेर साउको मनमा दया पक्कै पलाउँथ्यो र तैपनि आमाले हरेस खानु भएन। उहाँ घरखेत बन्दकी राखेर भए पनि ऋण पाइन्छ भन्ने विश्वासमा साउलाई बिन्ती बिसाइरहनु भएको थियो। हाम्रो गाउँदेखि नजिकैको साउजी काकासँग आमाले छोरो पढ्न सहर पठाउनु पर्यो, ऋण दिएर सहयोग गर्नुहोस् न भन्दा तिनले वचन लगाएछन्। चाउचाउ त खान नसक्नेले छोरो सहर पठाउने रे, छोरो सहर पठाउनु पर्दैन, बरु हाम्रै घरमा कामदार चाहिएछ, काम गर्न पठाउनु। आमा दुःखी भएर फर्कनु भएको थियो। अकर्मण्यता पनि कहिलेकाहीँ कस्तो भनेर आउँछ। मान्छे मनबाटै दुखी हुन्न भन्दा पनि दुखी बनाउँछ समाजले। एउटी आमाले आफ्नो छोरा पढाउन घरखेत बन्दकी राख्छु भन्दा पनि ऋण नपाउँदा कसको मन विक्षिप्त हुँदैन र? हरेक आमाले यसै गरी सङ्घर्ष गरिरहेका हुन्छन् आफ्ना छोराको लागि। मेरो आमाले पनि हरेस खानु भएन। छोरोलाई पढ्न पठाउने उहाँको दृढ सङ्कल्प झैँ मनमा योजना गरेको थियो। त्यसैले ऋणको आशमा उहाँ भौँतारिरहनु भएको थियो। मरिहत्या गरेर गाउँ गाउँ डुल्दा पनि मलाई सहर पठाउने सपना आमाले पूरा गर्न नसकेको पीडा आमाको आँखाबाट घरिघरि उर्लिरहने सेतीले सुटुक्क बताउँथ्यो। गरिबका आँखाको रोदन र चित्कार न सुन्नका लागि सरकार थियो, न अरू कसैले सुनेका थिए। बालाई पनि मेरो चिन्ताले खाँदो। एउटा छोरालाई राम्रोसँग पढाउन नसकेको पीडा मनमा लिएर कामको खोजीमा दिनहुँ भौँतारिरहनु भएको हुँदो। काम नपाएर बेहाल भएको कुरा उहाँ बेला बेला आमालाई सुनाउनुहुन्थ्यो। मैले चिन्ता लिन्छ भनेर होला न बाले मलाई केही बताउनु भयो, न आमाले नै। उहाँहरू आफ्नो पीडाभित्रभित्रै लुकाउनुहुन्थ्यो मसँग। तर आमा र बाको फोनको कुरा टाढैबाट पनि मसिनो सुनुहुन्थ्यो। बासँग कुरा हुँदा आमाको अनुहारमा नजानिँदो किसिमले एउटा पीडा झल्किन्थ्यो। त्यो देखेर मलाई पनि भित्रैदेखि रुन आउँथ्यो। तर मैले पनि आफ्नो मनलाई सम्हाल्ने प्रयास गरेँ। भइरहेको पीडामा मैले आत्मबल थपिदिनु नै राम्रो हुन्थ्यो। आखिर म नै त हुँ बा आमाको दुःख पीडाको कारण भन्ने बोधले मलाई कता कता मुगलान जान मन लाग्थ्यो। बरु काम खोजिदिएर मलाई पनि बाले उतै बोलाए पनि केही सरसघाउ त गर्थेँ जस्तो लाग्थ्यो। एक दिन मैले फोनमा बासँग कुरा गरेँ। बालाई भने, बा म पनि आउँछु नि मुगलानतिरै, काम गर्छु, तपाईँहरूलाई भर्थेक गर्छु, सहयोग गर्छु। त्यस दिन मेरो कुरा सुनेर आमा धरधरी रुनुभयो। अरू बेला सेती बगेको अनुभव गर्थे, त्यस दिन महाकाली नै बगिरहेको थियो आमाको आँखाबाट। आमाको सोचाइ दुःख पाउन छोरा मुगलान जाओस् भन्ने थिएन। जसरी पनि आफ्नो छोराले आफ्नै देशमा केही गरोस् भन्ने चाहनुहुन्थ्यो। म सहर जान धेरै ढिला भइसकेको थियो। आमाले सारा गाउँ र चार चौरास धाउँदा पनि मलाई कलेज भर्ना गर्ने खर्च जुटाउन सक्नु भएन। उता बा पनि मेरो लागि भर्ना फिस जुटाउन निकै खटिरहनु भएको कुरा आमाले मलाई बारम्बार सम्झाइरहनु भएको हुन्थ्यो। एउटा झरी परेको रात
आकाश बेला बेला झरीला साथ दिँदै गर्जिरहेको थियो। चट्याङ परलाजै गरेर गर्जिएको आकाशले त्रास थपिदिएको थियो। गाउँमा पहिरो जाला जस्तै भयव्याप्त थियो। त्यही बेला मोबाइलको घन्टी तर्साउने गरी बज्यो। दुःख जति सबै ओहिरिएर दुःखीकै घरमा आइलाग्छ। उसै त चट्याङ र झरीले लिएको सातो अचानक बजेको मोबाइलको घन्टीले होसवास नै उडाए चाहिँ भयो। हेलो, आमाले मोबाइल हातमा लिएर बोल्नुभयो। उताबाट को बोलेको मैले सुन्न पाइनँ। मेघ गर्जिरहेकोले मैले पूरा शब्द सुन्न सक्ने अवस्था पनि थिएन। तर आमाको अचानक परिवर्तन भएको अनुहारले मेरो मन पनि चिसो भएर आयो। दुई मिनट पनि कुरा हुन पाएको थिएन। आमा थचक्कै भुइँमा बस्न पुग्नुभयो। मैले आमालाई सम्हाल्न पनि पाइनँ। म उहाँलाई निर्निमेष हेरिरहन पुगेँ। के भयो भनेर सोध्ने सुझबुझ पनि हराएको थियो त्यति बेला मेरो। मुगलानमा बा बिरामी पर्नुभएछ। मुगलानमा बा बिरामी भएर अस्पताल भर्ना हुनुभएको खबर तल्ला गरे काकाले गर्नुभएको रहेछ। हेरचाह गर्ने र खानासम्म दिने कोही नभएकोले काकाले घरबाट कोही आउनु भनेर भन्नुभएको रहेछ। आमाले रुँदै हामीलाई सुनाउनु भयो। म अबाक भएँ। मसँग बोल्नका लागि कुनै शब्द थिएन। आमाका आँखाबाट बलिन्द्र आँसु बग्न थालिसकेका थिए। मैले आमालाई सान्त्वना दिनुपर्ने थियो, तर म आफै कुन बेलादेखि रुन थालिसकेको रहेछु। शरीर पो बढ्यो, मन त कमजोर छ नि। भन्छन् जननीहरू फलामको मनुष्य बनाएर फुलको हृदय हालिदिन्छन्। मेरो आँखाबाट आँसु विरल बगिरहेका थिए। म लगातार रोइरहेँ। थाहा छैन कताबाट आयो कुन्नि। मेरो आँखाबाट पनि सेतीकाली बगिरह्यो। भोलिपल्ट बिहानै म बाको उपचारको लागि मुगलान जान तयार भएँ। आमा पनि सँगै जाने मन गर्नुभएको थियो, तर दुईजना जानको लागि हामीसँग बाटो खर्च समेत थिएन। त्यसैले म मात्रै जाने निर्णय भयो। आमाको आँखामा टिलपिल आँसु टल्किरहेका थिए। सायद आमाको मनमा बाको मायासँगै मेरो पढाइप्रतिको चिन्ता उत्तिकै गढेको थियो, किनकि मैले पढ्न जानुपर्ने बेला बिरामी बाको उपचार गर्न जानुपर्ने बाध्यता आइलागेको थियो। भगवान्ले पनि हामीसँग अनेक परीक्षा लिइरहेछ लाग्यो। यस्तो बेला बाको उपचार प्रमुख थियो। त्यसैले पनि म आफ्नो कर्तव्य पुरा गर्न जाँदै थिएँ। आमाले मेरो निधारमा हात राख्दै भन्नुभयो, छोरा हुनुको कर्तव्य पुरा गर्न गइरहेका छौ। बाको राम्रो उपचार गरेर घर लिएर आउनु बाबु। आमालाई मेरो पढाइबारेमा पनि भन्ने मन थियो होला, तर उहाँको मन अझै मडारिएर रुन आउँछ जस्तो भएकोले आफूलाई सम्हाल्नु भयो। परदेशमा कर्तव्यको बाटो हिँड्न लागेको छोराको बाटो रोक्न चाहनु भएन। आमाले आशीर्वाद दिँदा पनि म भित्र एक विश्वासले ज्वरो गाडिसकेको छु। छोरो हुनुको कर्तव्य पुरा गर्न सक्छु भन्ने आँटले मेरो छाती त्यसै चौडा भइरहेको थियो। सिमलको रुखमा पुगेपछि एकपटक फर्केर घरतिर हेर्न मन लाग्यो। आमाले अझै पनि मतिरै आँखा बिछ्याइरहनु भएको थियो। सायद उहाँको आँखाबाट यति बेला चाहिँ आँसुको भल बगेको हुनुपर्छ। म ढिला हुन्छ भनेर आफ्नो पाइला अघि बढाउन थाले। बुलबुल कम्युनिकेशन खेमराज ओझाको उपन्यास अपराजित। आमालाई एक्लै छाडेर आउने अवस्था थिएन। आमा पीर र चिन्तामा डुब्नु भएको थियो। यो पीरको गहिराईबाट उकास्ने जिम्मेवारी मेरो काँधमा थपिएको थियो। त्यसैले म बालाई उपचार गरेर घर फर्काउन भनेर हिँडेको थिएँ। एकातिर अलपत्र बिरामी बा, अर्कोतिर घरमा पिरो लिएकी आमा।
आमाको आँसू पुस्दै मनभरी पीडा वेदना र दर्द बोक्दै शिथिल शरीर र तहस नहस भएको छाती बोकी बडो कठोर मन बनाएर म बाला भेट्न एउटा सानो झोला भिरेर मुगलानको यात्रामा लागे। मैले बाटोभरि अनेक थोक सोचे। मेरो मन आफैमा तर्क वितर्कले भरिएको थियो। म पहिलो पटक बाला भेट्न मुगलान जाँदै थिएँ, तर न मलाई हिन्दी भाषा आउँथ्यो, न म कहिल्यै भारतका सहरका सडक गल्लीमा धाएको थिएँ। कहिले बसको यात्रा त कहिले रेलको यात्रा। यात्रामा मेरा आँखामा घरबाट निस्किँदा आमाको आँखाबाट धरधरी आँसु झरिरहेको आइदिन्थ्यो। उसै त मलाई बा भएको ठाउँ कहिले पुग्नु जस्तो भएको थियो। नयाँ ठाउँ, नयाँ परिवेश, भाषाको उस्तै समस्या। म बाला भेट्न मुगलान त हिँडेँ, तर न कुनै जानकारी न खास खर्च नै। त्यहीमाथि आमाको माया, घरको पीडा, बिरामी बाको चिन्ता, बिरामीको अवस्था कस्तो होला भन्ने मनभरि छटपटी, अनि म पुगेर स्याहार गर्न पाउँछु भन्ने हुटुटी। एकातिर घरको अवस्था, अर्कोतिर बाको अवस्था, अनि अलपत्र परेर आफ्नो पढ्ने धोकोले मन बौला जस्तै भएको थियो। गाउँका साथीहरू सहरमा कलेज पढ्न जानुपर्नेमा मुगलान गयो भनेर मलाई हाँसोको पात्र बनाइरहेका होलान्। कोही चाहिँ बाह्र पढेर पनि मुगलान गयो भने भन्नुहोलान्। कोही दया देखाउँदै बिचरा पढ्न पनि पाएन पनि भने होलान्। गाउँको पसले साउजी काका चाहिँ मेरो घरमा काम गर भनेको मुगलानकै माया रहेछ, त्यतै गयो भन्ला होलान्। अचानकको पीडा, कुकुरीलाई के थाहा भने जे थियो मेरो अवस्था। जसले जे सुके भने पनि मुगलानको बाटो मेरो लागि सजिलो थिएन। हुन त म मुगलान कमाउन होइन, बाको स्याहार गर्न जाँदै थिएँ। एउटा गरिबको छोराले आफ्नो बिरामी बुबाको उपचार गर्न र स्याहार गर्न पनि नदिने हाम्रो समाज कतिसम्म तल गएको छ भन्ने कुरा केही हदसम्म मलाई छर्लङ्ग भएको थियो यही घटनाबाट। म भारत जान गाडी चढेर महेन्द्रनगरसम्म पुगेँ। घरबाट कहिल्यै बाहिर ननिस्केको म सोझो एउटा गाउँले केटो, जहाँ जसले पनि मलाई ठगिदिन्थे, सोझालाई जसले पनि ठग्ने, जसले पनि हेप्ने। यो समाज नै यस्तै, सोझो गाउँले अनुहारले जहाँ पनि पीडा पोख्नु पर्दो रहेछ। मलाई त्यति बाटोमा पनि ठाउँ ठाउँमा ठगिदिए। आफ्नै देशमा 200 लाग्ने गाडी भाडा मसँग 500 लिइदियो। सायद मुगलान जाँदैछु भनेर हो कि। गाडीमा मलाई कहाँ जाने भाइ भनेर सोधियो। मैले भने म भारत जाँदैछु दाई, पहिलो पटक। मैले सबै कुरा सत्य सत्य भने। मसँग कन्डक्टरले 500 माग्यो, मैले सरक्क दिएँ। पछि अरूसँग सोद्धा पो थाहा पाएँ भाडा त 200 मात्र रहेछ। मैले त्यो कन्डक्टरलाई खोजेँ, उसलाई सोधेँ। उसले भन्यो त्यो त दाई अफिसमै बस्छ। गाडी अघि बढिसकेको थियो। मनमा नै सोचेँ म ठगिएछु आफ्नै देशमा, आफ्नै देशको मान्छेबाट। मेरो देशमा मानवताको पनि नाता मरिसकेको रहेछ। मानवता त केवल नेपाली शब्दकोशमा मात्र सीमित रहेछ। म यिनै तमासा पीडा सहेर बल्ल बल्ल बा भएको ठाउँमा पुगेँ र तत्काल घरमा रुँदै बसिरहनुभएकी आमा, जसका आँखाका आँसु पनि सायद सुकिसकेका हुन्, लाई सान्त्वना दिँदै सबै कुरा ठिक रहेको र अब बालाई आफूले उपचार गर्न अस्पताल लिएर जान्छु, चिन्ता नगर्नु भनी सम्झाए। यति बेलासम्म म भित्र पनि एक आत्मविश्वास र आँटले ज्वरो गाडिसकेको थियो।
बाको अवस्था सोचे जस्तो थिएन। उहाँको विषयमा वर्णन गरिए बमोजिमको अवस्थामा बा बिल्कुल हुनुहुन्नथ्यो। खान नपाएर शरीर सुकेको अवस्थामा अत्यन्त दयनीय देखिनुहुन्थ्यो। आडछाला मात्र बाँकी रहेको शरीर देखेर मेरो मन र शरीर नै काँप्न थाले चाहिँ भयो। म उभिएको जमिन नै हल्लिए चाहिँ भयो। झन्डै आँखा र साउला चाहिँ भएको थियो। तर मैले आफूलाई सम्हाल्ने प्रयास गरेँ, किनकि बाको अघिल्तिर रुनु भनेको म कमजोर भएको जनाउनु हो र मेरो कमजोरीले बालाई झन्झन कमजोर बनाउनु हो। म त्यो गर्न चाहन्नथे। बाको कोठामा न ग्यास थियो न त रसद पानी। मैले बालाई भेट्दा बा हर्षले आँखाभरि आँसु टिलपिल पारेर मलाई एकोरो हेरिरहनु भएको थियो। त्यो हेराइमा अब चाहिँ बाँच्छु कि भन्ने अभिलाषा प्रष्ट झल्किन्थ्यो, एक विश्वास देखिन्थ्यो। बाको उपचार गर्न आएकोले मैले बालाई अहिलेसम्म कहाँ कहाँ लगेर उपचार गरियो भनेर जानकारी लिएँ। सरकारी अस्पतालमा बाको उपचार भइरहेको रहेछ। हामी जस्ता गरिबको उपचार हुने नै सरकारी अस्पताल त हो। बाको औषधि हेरेँ। बा अस्पताल जाने कि राम्रोसँग हेर्न नजाने पनि रिपोर्ट हेरिसकेपछि मैले बाला हेर्दै भने यो औषधि खाएपछि अलिक कम भएको हो कि जस्तो लाग्छ, पछि जाउँला। बाले आनाकानी गर्नुभयो। लामो यात्रामा थाकेको शरीरलाई एकछिन बिसाएँ। म घरि बाको कोठा हेर्थेँ, घरि बाको सुकेको शरीर। आमाले देख्नुभयो भने रोएर सम्हालिन सक्नुको हुन्छ। हे दैव, कस्तो परीक्षा लिन खोज्नुभएको मसँग। आमालाई बा पहिलेभन्दा ठिक हुँदै जानुभएको तर अस्पताल चाहिँ लगिरहनु पर्ने बताएर जानकारी दिएँ। बाको उपचार गर्नुपर्ने जिम्मेवारी मेरो काँधमा थियो, त्यसैले पनि म बालाई सान्त्वना दिँदै अब चाँडै निको हुने आश्वासन दिन्थेँ। बाको कोठामा खानका लागि रासन केही थिएन, यस्तोमा मैले यी सबै जुटाउन आवश्यक थियो। बासँग पैसा छैन भन्ने मलाई राम्रोसँग थाहा थियो, त्यसैले मैले पहिलो दिन आफूसँग भएको पैसाले केही सामानहरू किनेर ल्याएँ। थोरै चामल र आलुसँगै थोरै मरमसला किनेकोले त्यही पकाएँ त्यस दिनलाई। भोलिपल्ट म कामको खोजीमा निस्केँ। भन्ने बित्तिकै काम पनि कहाँ पाइँदो रहेछ र काम खोजेर म लखतरान हुन थालेँ। थाकेकै अवस्थामा कोठामा पुगेर फेरि बाको स्याहार गर्न थालेँ। बाको उपचारमा खासै सुधार भएको चाहिँ थिएन। यता बाको उपचार, उता दिनहुँ खानका लागि पैसा सकिने अवस्था। यो समस्याको समाधानका लागि काम खोज्दा पनि नपाइने, त्यसैले मैले साँझ पख बाटोमा माग्न थालेँ। मागेरै दुई छाक टार्न सकिने अवस्था पनि थिएन। तर यो बाहेक मसँग अर्को कुनै उपाय पनि सुझेन। बाको स्वास्थ्यमा कुनै सुधार नभएकोले मलाई अब दिनहुँ चिन्ताले खान थाल्यो। दिनहुँ मैले स्याहार गर्दा पनि उहाँको व्यथा 20:19 भएको थिएन। ओछ्यानबाट उठ्न पनि नसक्ने हुनुभयो। मुगलानमा यसरी एक्लै बिरामी परेर काम न काज बस्नुपर्दा कस्तो पीडा हुन्छ भन्ने कुरो बल्ल मैले थाहा पाउँदै थिएँ। म साँझ पर्नासाथ ठाउँ फेरि फेरि बाटोमा माग्दै हिँड्थेँ। कहिले रेल स्टेसनतिर पुग्थेँ त कहिले समुद्र किनारतिर, कहिले सिनेमा हलतिर त कहिले शिवाजी पार्कतिर। जसले जति दिन्छन् हात थाप्थेँ, कसैले दिन्थे कसैले हकार्थे, हिन्दीमा भन्थे यस्तो तन्नेरी मान्छे पनि मागी हिँड्न सरम छैन। कोही कोही जपार्थे, कोही नबुझे पनि फिसिक्क हाँसिदिन्थे। जस्तो व्यवहार गरे पनि सहनै पर्थ्यो। त्यही पैसाले म साँझ दाल भातको जोहो गर्थेँ। बिस्तारै बिस्तारै बाको स्वास्थ्यमा सुधार हुँदै आए जस्तो भयो। यो देखेर मेरो मन बल्ल खुसी पनि हुन थाल्यो। मुगलानको मेरो बसाई अत्यन्त सकसपूर्ण, कठोर र दयनीय थियो।
बिहानै उठेर नित्य कर्म सकेर बालाई चिया नास्ता औषधि खुवाउँथे र एकछिन उहाँसँग गफ गर्थे। बानी दाएपछि छेउछाउतिर डुलेर आउँथे। साँझ माग्नका लागि बाटोमा बस्थे। मैले बालाई साँझ दुई घन्टा भाँडा माझ्ने काम पाएको छु भनेर डाँटेको थिएँ। समय यस्तो पनि हुँदो रहेछ, बाँच्न बचाउनका लागि जन्म दिने भगवान् जस्तो आमा बाबुलाई पनि ढाँट्नु पर्दो रहेछ। जीवन कति कठोर र कतिसम्म निर्दयी हुँदो रहेछ भन्ने यही सेरोफेरोबाट मलाई बुझ्न गाह्रो भएन। गाउँतिर सुनेको सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भन्ने गीतको मर्म अहिले आफ्नै भगन्तमा सात्कार भइरहेको थियो। मुम्बईमा बालाई आफ्नो स्वास्थ्यको धेरै चिन्ता थियो। छोराले कहाँबाट ल्याएर खुवाइरहेको छ भन्ने पनि उहाँलाई पिर थियो। सधैँ उहाँले मलाई साँझ खाना खान जाँदा कहाँबाट ल्याइराखेको छस् बाबु, पैसा तसँग त थिएन होला भनेर बारम्बार सोधिरहनुहुन्थ्यो। घरमा आमाको पनि धेरै चिन्ता लिइरहनुहुन्थ्यो। म पनि आमालाई घरमा सधैँ फोन गरेर सम्झाइरहन्थेँ। उपचारमा पैसा खर्च भइरहेको र घरतिर पनि ऋण बढ्दै गएकोमा बालाई चिन्ता थियो। उता मेरो पढाइको पनि चिन्ता छँदै थियो। उहाँको यही चिन्ता बुझेर म पनि उहाँलाई चिन्ता नलिनुहोस् भनी सम्झाइरहन्थेँ। बुलबुल कम्युनिकेशन खेमराज ओझाको उपन्यास अपराजी। एक साँझ म कामबाट फर्किएर कोठामा पुगेँ। त्यो दिन मैले माग्ने ठाउँमा पनि राम्रो आम्दानी गर्न पाएको थिएन। उसै त मानवता हराउँदै गएको आजको समयमा मानिसहरू मतलबी भइसकेका थिए। म लाचार अवस्थामा अल्छी लाग्दो पारामा फर्किरहेको थिएँ। कोठा पुग्दा बाको हालत देखेर मेरो होस हवास उड्यो। बाला बिरामीले धेरै च्यापेको रहेछ। उहाँ राम्रोसँग श्वास फेर्न पनि सकिरहनु भएको थिएन। बालाई हतार हतार ट्याक्सीमा राखेर अस्पताल पुर्याएँ। अस्पताल पुग्दा उहाँको बोली लटपटिरहेको थियो। बाको अवस्था देखेर म निकै चिन्तित भएँ। बालाई भर्ना गरिसकेपछि अत्तालिएर त्यहीँ मुम्बईमै रहेका एकजना आफन्तलाई फोन गरेर सहयोगको लागि अनुरोध गरे। यस्तो बेला आफन्तको आश र भरोसा जाग्दो रहेछ। ठिक मलाई पनि त्यस्तै भयो। तर छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै भयो। तिनले आफू व्यस्त भएको र पछि भेट्न आउने कुरा गरे। तैपनि मैले हरेस खाइन, सकेको गर्दै गएँ। हुन त अस्पतालमा पैसा भएपछि सबै सजिलो हुने, पैसा नभए सबै गाह्रो। भोलिपल्ट पनि बाको बिरामी जस्ताको तस्तै थियो। तर अस्पतालमा बुझ्दा डाक्टरले ठिक हो जाएगा, घबराने की कोही बात नहीं, फिकर मत करो भनेपछि मन अलि आश्वस्त भयो। ती आफन्त भोलिपल्ट भेट्न आए। एउटा सानो जुस बोकेर भेट्न आएका थिए। उनले बालाई कस्तो छ भनेर सोधे। मैले केही सुधार भएको हो कि जस्तो छ पनि भने। उनले बालाई भेट्न चाहेपछि मैले नर्ससँग अनुरोध गरेँ। तर नर्सले डाक्टर साहबले साँझमा मात्र भेट्न मिल्ने भनेको छ भनिन्। मैले उनलाई त्यसै भने। के गरौँ कसो गरौँको अलमलपछि उनी साँझसम्म बस्न सहमत भए। मलाई पनि उनी साँझसम्म बसिदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। बालाई कुर्न त कुर्छु तर, अन्कनाउँदै उनले भने। अघिल्लो वाक्य सुन्दा म धेरै खुसी भएको थिएँ। तर उनले मलाई संशयमा धकेलिदिए। तर राखेर किन तर जोड्नु भयो नि, मैले डराइ डराइ सोधेँ। साँझसम्मको हर्जाना लाग्छ, उनले ओठमा हाँसो खेलाउँथे भने मानौ ठट्टा गरिरहेका छन्। मान्छे त निकै रकमी पो रहेछन् भन्ठाने मन मने। तर प्रकटमा सोधेँ, के को हर्जाना? तपाईँको तलब कट्टी गर्छ भन्नुभयो कि? त्यस्तो त मलाई गाह्रो होला नि। त्यस्तो होइन, मलाई खाना खुवाउनु पर्छ, मसँग पैसा छैन, उनले भने। उनको कुराले मेरो मनमा कुना चसक्क दुखेर आयो। कुन हालतले मगन्ते भनेर बाको उपचार गर्दैछु उनलाई के थाहा। त्यहीमाथि यो बिरानो ठाउँमा पैसाको आपत जुनसुकै बिरामीलाई पर्छ। त्यो बुझिदिएर एक दिन आफैले खान नसक्ने उनी थिएनन्। अझ मलाई पनि आफैले खुवाउनु त कता हो कता, उल्टै मेरै खाना खोज्ने कस्ता दरिद्र रहेछन्। केही भन्नै मन थियो तर भन्न सकिनँ। मनमनमा सोचेँ, यस्तै त हो,
हुन्छ जाउँ न त खाना खान, मैले पनि नखाएको दुई दिन नै भयो, मैले बताएँ। उनले हाँस्दै भने, धत खाना त खानुपर्छ नि, भोक भोके बस्न त कसलाई रहर हुन्छ र, भन्न मन लागेको थियो तर पनि केही भनिनँ। म घोसे मुन्टु लाएर हाँस्ने प्रयास गर्न थालेँ। होटलमा पुगेपछि उनले अलि महँगो खालको खाना सेट रोजे। उनको फरमाइस सुनेर मलाई रिङ्गटा लाग्ला जस्तो भयो। रिसले आँखा अगाडिको दृश्य पनि धमिलो धमिलो चाहिँ भएको थियो, तर आफ्नो मनको पीडालाई मनमै दबाएर राखेँ र आफ्नो लागि मैले सस्तो र कम मूल्यको खाना मगाएँ। खाना खाएर हामी सिधै अस्पताल पुग्यौँ। भित्र पुगेर वार्डको सिस्टरलाई भएको अवस्थाबारे सोधेँ। उनले भनिन्, बिस्तारै सुधार भइरहेको छ, आत्तिन पर्दैन। नर्सको आश्वासनले मन अलि हलुङ्गो भयो। अचानकको पीडाहरू कसलाई थाहा हुन्छ र, बिरामी भेट्न आएका आफन्तले बाको बिरामी अवस्था र मेरो आर्थिक अवस्थाको बारेमा कुनै ख्याल राखेनन्। बरु मसँग राजनीतिक गफ गरेर समय बिताए। उनको गफमा मेरो रत्तिभर पनि रुचि थिएन, न मलाई देशको सरकारबारे नै केही थाहा थियो, न त नेताहरूबारे नै। उनले बाको बिरामीबारे कुनै चासो नै देखाएनन्। कस्ता आफन्तलाई बोलाएछु भने मलाई पछुतो भइरह्यो। म आफै रोग भोकले मरेको मान्छे, तर पनि उनको फाल्तु कुरा सुनेर दिनभरि उनीसँग बसेँ। आखिर अतिथिको सेवा गर्नु पनि त मेरो धर्म नै थियो। सिस्टरसँग म बेला बेलामा बाको स्वास्थ्यको जानकारी लिइरहेको हुन्थेँ। उनी पटक पटक एउटै कुरा दोहोऱ्याउँथिन्, उहाँमा क्रमिक सुधार भइरहेको छ, चार पाँच दिनमा राम्रो भइहाल्छ। सुनेर मन खुसी हुन्थ्यो। साँझ बिरामी भेट्ने समय भयो। बालाई भेट्न आएका आफन्तभित्र छिरे, म पनि सँगै छिरेँ। सामान्य सोधपुछपछि एकछिन बसेर उनी बाहिर निस्किए, म भित्रै बसेँ। दुई घन्टाको भिजिटिङ आवर्स थियो, म त्यो दुई घन्टा बासँगै बसिरहेँ। एकछिन भए पनि बासँग समय बिताउन पाउँथेँ। बा अलिअलि बोल्न थाल्नुभएको थियो। नर्सले धेरै नबोलाउनु भनेकी थिइन्। घरमा आमाको अवस्थाबारे पनि बालाई सुनाइदिए। बा सबै कुरा मजाले सुनिरहनु भएको थियो। घरमा आमा र अरू आफन्तहरूलाई नआत्तिन भनाई बाबु भनेर उहाँले सुझाव दिनुभयो। भेट्ने समय सकिएपछि बासँग भलाकुसारी गरिरहेको म पनि बाहिर निस्केँ। बाहिर उनै आफन्त कुरिरहेका थिए। मैले उनलाई त्यहाँ देख्ने बित्तिकै सोचेँ, बाहिर कुरिरहनुभन्दा त बासँग बसेको भए बाला पनि हौसला र खुसी मिल्थ्यो होला नि। म उनको नजिकै पुगेँ। सोचेँ पक्कै पनि मलाई जान्छु भन्नलाई कुरिरहेका होलान्, तर होइन रहेछ। उनी त मलाई देख्ने बित्तिकै झम्टिउला जे गरी ढिला भयो भनेर फुकराए। मलाई सही नसक्नु रिस उठेर आयो, तर म सही रहेँ र भने, बाको स्याहारमा छु नि, मलाई बस्ने ठाउँ कहाँ छ उनले सोधे। मैले भने राति अस्पतालमै बसाउँला नि। मेरो कुराले उनी ठुसुक्क ठुस्के। अनुहारमा अचानक परिवर्तन आइसकेको थियो, शरीर स्थिर पनि थिएनन्। निकै रवाफिलो र क्षुद्र स्वरमा उनले भने, मलाई कुरुवा कक्षामा निद्रा पर्दैन, भोलि काममा जानुपर्छ, निद्रा पुगेन भने म काम गर्न सक्दिनँ। हजुर, यहाँ अस्पतालमा सबै त्यसरी नै बस्छन्, अनि बिरामी छाडेर अन्त जानु पनि त भएन, म के गरौँ। उनले मसँग जस्तो भाषामा बोले पनि मैले मधुर र सहज स्वरमा उत्तर दिएँ, तर उनले आफ्नो जिद्दी छोडेनन्। घुमाउरो पारामा आफूलाई होटलमा बस्ने व्यवस्था गरिदिनु पर्यो भनी सुनाए। मलाई यति सुनेपछि चाहिँ रिसले भनन्न रिङ्गटा लागे जस्तै भयो। भनिदिएँ, घुमाउरो होइन, स्पष्ट नै भन्नुहोस्, तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहीँ बस्नुहोस्, तर म होटल व्यवस्था गर्ने हैसियतमा छैन, मेरो पीडालाई यसरी मजाकमा नउडाउनुहोस् कृपया। तर उनले अर्को कुरा थपे, मैले बिहानै फर्कनु पर्ला भनेर पैसा नबोकी आएँ। उनले बाला भेटेर कुरा गर्दा पनि बिरामीलाई हौसला पुग्ने कुराभन्दा हतोत्साही बनाउने कुरा नै गरे, त्यसैले मेरो मन धेरै दुखेको थियो। बिरामीलाई सन्चो हुन्छ नआत्तिनुहोस् भन्नुपर्ने ठाउँमा झन्झन समस्याका कुरा गर्दा बा चिन्तित हुनुभएको थियो। तैपनि मेरो साहस देखेर बा खुसी हुनुभयो।
मैले उनलाई आफूसँग पनि खर्चको अभाव रहेको कुरा सुनाउँदा पनि उनको हट रोकिएन। मैले स्पष्ट जवाफ दिएँ, यस्तो कुरा नगर्नुहोस्, म धेरै विक्षिप्त अवस्थामा छु, यस्ता फाल्तु कुरा गरेर मेरो समय नखोस्नुहोस्। यसो भन्दा पनि उनको अडान जस्ताको तस्तै थियो। म केही नबोली बसेँ, मन दुखेर आँखाबाट बरेर आँसु बग्न थालेँ। मलाई एकातिर बाको बिरामी र खर्चको जोहोको चिन्ता थियो भने अर्कोतिर घरमा एक्लै आमाको पिरलो। परचक्री ठाउँमा थिएँ, न त कसैको सहयोग थियो, न कोही त्यहाँको भाषा नै मैले जानेको थिएँ, न कोही थियो मलाई सहयोग गर्ने। हिन्दी चाहिँ काम चलाउ बोल्न थालेको थिएँ। त्यस्तो अवस्थामा पनि आफन्त बनाउँदाले आएर साहस दिनुपर्ने ठाउँमा आलो घाउमा झन् नुनचोक छर्केर जाँदा मन यति अमिलो भएको थियो कि शब्दहरूमा वर्णन नै गर्न सक्दिनँ। मैले आमालाई फोन गरेर ती आफन्तको सबै व्यवहार सुनाएँ। आमा पनि उनको व्यवहारले दुःखी हुनुभयो। यो घटनाले ममा आफन्तप्रति वितृष्णा जाग्न थाल्यो। हुन त सबै आफन्तको व्यवहार एकै नासको हुँदैन, कतिपय असल स्वभावका पनि हुन्छन्, तर विपदका बेलामा परेको छाप चाहिँ स्थायी बन्दो रहेछ कि जस्तो लाग्छ अहिले सोच्दा। ती आफन्त म धेरै बेरसम्म रोइरहँदा पनि फर्केका रहेनछन्। उनी फेरि मनिर आएर मलाई सम्झाउँदै भन्न थाले, नरो बाबु, बालाई सन्चो भइहाल्छ नि। एक महिनादेखि लगातार बाको उपचारमा खटिएको म छोरालाई बालाई के भएको भन्ने थाहा नभए चाहिँ गरी उनी बाको बिमारको वैज्ञानिक अर्थ बताउँदै थिए। झर्को मानेर मैले भने, हजुर मलाई वैज्ञानिक अर्थ चाहिँदैन, बा क्रमशः राम्रो हुँदै जानुभएको छ, हजुर चिन्ता नगर्नुहोस्। खाना खाइहाल्नु भयो, बस्नुहुन्छ भने सँगै कुरा कक्षामा बसौँ, होइन भने म तपाईँलाई होटेलमा राख्न सक्दिनँ। उनी अझ पनि उल्टो मलाई घरि ललाइफकाई गर्दै घरि रिसाएर, चिन्ता नगर म सहयोग गरिहाल्छु नि भन्नसम्म भने। रिसाउँदै मैले जवाफ दिएँ, मलाई केही सहयोग चाहिँदैन हजुर, मलाई अझ तनाव नदिनुहोस्, म तपाईँ जस्तो क्रूर छैन, मानवता छ हजुर मसँग, हजुर आउनुभयो, दुःखमा साथ होइन दरिलो लात दिन, धन्यवाद, अब कृपया जानुहोस् गइहाल्नुहोस्। म यति बेलासम्म अलिक कडै रूपमा प्रस्तुत हुन थालेको थिएँ। यस्तो बेलामा सहयोग गर्नुपर्नेले उल्टै असहयोगको भावनासँगै तिखो वचन लगाउन थालेपछि मैले पनि धैर्यता गुमाएँ। म फनक्क फर्केर बाको बेड नजिकको कुरुवा टुलमा गएर बसेँ। दुई घन्टापछि बाहिर निस्कँदा उनी थिएनन् र मैले उनलाई फोन गर्न पनि उपयुक्त ठानिन। खेमराज ओझाको उपन्यास अपराजी अच्युत घिमिरे बुलबुलको आवाजमा। मन परेको भए सेयर गरेर अरूहरूसम्म लिङ्क पुर्याइदिनुहोला। मन नपरेका कुरा तल कमेन्ट बक्समा लेखेर हामीलाई बताइदिनुहोला। युट्युबमा गएर सर्च गर्नुहोस् बुलबुल कम्युनिकेसन, सब्स्क्राइब गर्नुहोस् र घन्टीको सङ्केतमा क्लिक गर्नुहोस्। यति गरेपछि नयाँ अडियो बुक आउने बित्तिकै तपाईँलाई जानकारी प्राप्त हुनेछ।